कुनै समय काठमाडौँको असन बजारका व्यापारीहरूलाई ग्राहकको चापले खाना खाने फुर्सद समेत हुँदैन थियो, तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउनु परेको छ। कारण हो देशले खेपिरहेको आर्थिक मन्दी। असन बालकुमारीमा 25 वर्षदेखि कपडाको व्यापार गर्दै आएका श्याम कर्माचार्य पहिलो पटक व्यापार सुस्ताएको बताउँछन्। कपडाको व्यापारमा 25 वर्ष लामो अनुभव बटुलेका कर्माचार्यले कुनै समय 3 लाखसम्मको व्यापार दैनिक गर्थे, अहिले व्यापार खुम्चिएर 60 हजार कमाउन पनि धौधौ हुने उनी सुनाउँछन्। 25 जनालाई रोजगार दिएका उनले अहिले 15 जना कामदार पाल्न समेत धौधौ पर्ने अवस्था सिर्जना भएको सुनाउँछन्। पहिलाको र अहिलेको धेरै फरक छ। अहिले भयो यो कोभिडदेखिको कम भएको धेरै भयो, त्यस पनि अब कोभिडभन्दा पनि अहिले झन् महामारी छ। अहिले त पहिलाको भन्दा धेरै नै कम छ। पहिला अब 2-3 लाख नै हुन्छ भने अहिले त 60-70 हजार 1 लाख त्यस्तै मात्रै हुन्छ। त्यो पनि मुस्किलै हुन्छ। असममा 20 वर्षदेखि जुत्ता पसल चलाउँदै आएका अर्का व्यापारी नहकुल चापागाईको कथा पनि कर्मचारीको जस्तै छ। दैनिक 50 हजारको जुत्ता बेच्ने चापागाईले अहिले 10 हजारको जुत्ता पनि मुस्किलले बेच्छन्। 20 हजार तलब दिएर एकजना कामदार राखेका उनले 40 हजार सटर भाडा पनि तिर्न नसकिने अवस्था आउन लागेको बताउँछन्। आकाश जमिनको फरक छ, किनभने ऊ बेलामा थोरै आम्दानीले नै गुजारा हुन्थ्यो, अहिले जति धेरै आम्दानी गरे पनि गुजारा हुने अवस्था छैन। तपाईँले पहिला कति व्यापार गर्नुहुन्थ्यो दैनिक, अहिले कति छ औसतमा भन्नुपर्दा? पहिले व्यापार तपाईँको 2 हजार गरे पनि 1 हजार बढ्थ्यो, अहिले त्यो 50 हजार गर्दा पनि 1 हजार बढ्दैन, परिस्थिति त्यस्तो भयो। उनीहरू जस्तै अधिकांश व्यापारीहरू आर्थिक मन्दीको चपेटामा परेका छन्। पहिले असन क्षेत्रका व्यापारीले मात्रै एक व्यक्तिलाई 5 लाखसम्म उधारो दिन सक्ने क्षमता राख्थे, अहिले उधारो कारोबार बन्दै गरिएको बताउँछन्। भूकम्प र कोरोनाको महामारीले समेत नडगमगाएको व्यापार पछिल्लो 6 महिनादेखि परेको आर्थिक मन्दीले फला परेको छ। कोभिड-19 भयो नि त, कोभिड-19 भइसकेपछि सबैजना एकदमै अब गाउँमा जाने गाउँमा बस्ने टाइपको भयो, अनि त्यसपछि एकदमै घट्यो। अनि अब उपभोक्ताहरूले पनि खानेकुराहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर एकदमै कम मात्रामा किन्ने जस्तो भयो नि त, त्यही भएर चाहिँ अहिले व्यापार एकदमै घटेको छ। ब्याङ्कले सगेडले तपाईँको मेन सानो बजार चलेको भनेको सगेडले चलेको रहेछ, मेरो कुराले फेरि विज्ञहरूको विद्वानहरूको कुरा के होला त्यो अलग कुरा हो। मेरो विचारमा चाहिँ मलाई 2 लाख आवश्यक पऱ्यो भने, मलाई चाहिँ 2 लाख चाहियो भने मैले कारोबार गरिरहेको मान्छेले 2 लाख माग्दा उसले बेलुका ल्याएर दिन्थ्यो। अब मैले 2 लाख आवश्यक पऱ्यो भने म बैङ्क जाने, मैले बैङ्कलाई देखाउने त्यो मसँग उनी छैन, पर्याप्त स्रोतै छैन, बैङ्कले मलाई पत्याउँदैन पसलले। म मेरो कारोबार त सानो सहकारीसँग हुन्थ्यो, अब अहिले उनीहरूको अवस्थै नाजुक छ, उनीहरू नै छैन। सहकारीले ऋण प्रवाह गर्न छोडेपछि यस्तो अवस्था सिर्जना भएको व्यापारीहरू बताउँछन्। ऋणका लागि बैङ्कले नपत्याउने र सहकारी स्वयं डुब्न लागेकाले ऋण नदिने समस्याका कारण आफूहरूको व्यापारमा मन्दी आएको उनीहरू बताउँछन्। अधिकांश व्यापारीहरू व्यापार छोडेर विदेश पलायन हुन थालेका छन्। भरिभराउ काठमाडौँका सटरहरूमध्ये 40% सटर खाली भएका छन्। व्यापारीहरू ऋणमा डुबेर आत्मदाह गर्ने क्रम पनि उत्तिकै बढेको छ, जुन घटनाले बेला बेला सामाजिक सञ्जाल तरङ्गित हुने गरेका छन्। यसरी देशले समस्या खेपिरहेको समयमा सरकारले व्यापारीलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित गरेको व्यापारीको गुनासो छ। बैङ्कको ब्याजदरदेखि मौद्रिक नीतिसम्मले व्यापार उकास्न समस्या परेको अवस्थामा सरकारले सहज वातावरण सिर्जना गर्न आवश्यक देखिएको छ। देशको व्यापार 50% गर्दा व्यापारीहरू पलायन हुन थालेको अवस्थामा उनीहरूलाई प्रोत्साहन गर्न सरकारले सहजीकरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।